नमस्ते साथीहरू, आज मसँग छ ओप्पो A5S। यसमा के प्रब्लम हुन्छ भने म तपाईँलाई एकैचोटि सबै कुरा खोलेर ट्याम लस नहोस् भनेर अन गरेर देखाइरहेको छु। यो अन गरेँ होइन, मैले स्विच पनि चेन्ज गरेँ हेर, ठिक छ, अन गरेँ, अन हुन्छ अनि बादमा यो अफ अटोमेटिक भइहाल्छ। अब यो कसरी हुन्छ भन्ने बारेमा, अटोमेटिक अफ भयो, ठिक छ, यो अफ अन भइरहेको हुन्छ। तपाईँले यसलाई चार्जमा राखेर पनि हेर्न सक्नुहुन्छ, चार्जिङ सु गर्छ होइन, चार्ज राख्दाखेरि यो चार्जमा चल्छ, यो लगभग 100% फुल चार्ज छ। यसलाई कसरी रिपेयर गर्ने भन्ने बारेमा यस भिडियो मार्फत म बताउन गइरहन्छु। सर्वप्रथम यो बोर्डलाई ब्याट्री कनेक्टर निकालौँ। ब्याट्री कनेक्टर निकालिसकेपछि यो ब्याट्रीलाई निकालौँ। यस ब्याट्रीलाई निकालौँ, ठिक छ, यो प्लास्टिकलाई यता लगाएर यसलाई बेस गरी तान। यसरी आउँछ, ठिक छ, अनि तपाईँको यो ब्याट्रीलाई निकाल्नु है। यो ब्याट्रीलाई निकालिदिउँ। निकालिसकेपछि अब यो बोर्डलाई अलिक साइड गरेर राखिदिउँ। अब यसमा तपाईँको यो टेप निकाल्यो है, यो ब्याट्रीको प्लास्टिकलाई निकाल्यौँ र यसकोलाई पनि यो तलको यो कालो भागलाई पनि निकालिदिउँ। अनि त्यसपछि ब्याट्रीको यसलाई अलिक सिधा बनाइदिउँ। त्यसपछि हामीले यसमा हल्का पोथारिदियो। पोथारिसकेपछि यसलाई टेपहरू निकाल्यौँ। तपाईँले यहाँ देख्न सक्नुहुन्छ एउटा कालो अक्षरमा यलके हो। यसलाई निकालेर डाइरेक्ट जम्पर गरिदिउँ, यसलाई आइरनको सहायताले निकालिदिउँ। हेर्नुहोस्, त्यसलाई मैले निकालेँ। अब तपाईँले अब यसमा तार छुवाइदिउँ, ठिक छ, यसरी तार एक आपसमा सोल्ड गरेर सर्ट गरिदिउँ।
यसरी सर्ट गरेपछि यसलाई सेफ्टीको लागि यहाँ मुनि टेप लगाइदियो, जुन हामीले अघि निकालेको टेप सेफ्टी सर्ट नहोस् भनेर, पछि डेन्जरस खतरा नहोस् भनेर यहाँ टेप लगाइदिउँ। त्यसमा त्यसमाथि एउटा अझ टेप पनि सुरक्षाको ध्यानले डक्टरी टेप पनि हुन्छ, यसलाई पनि लगाउन सक्नुहुन्छ तपाईँले यो साइडमा। त्यसपछि यसलाई मोड्दिउँ, यो कालो हुन्छ नि त्यो यहाँ सर्ट नहोस् भनेर यसलाई पनि भित्र अलिकति राख्यौँ, नछोस् भनेर। त्यसपछि यो डक्टरी टेपलाई रियाक्ट गर्थ्यौँ, गरिसकेपछि तपाईँले अब यो मोबाइलमा ब्याट्री हालेर ब्याट्री हालेर यसलाई अन गरेर हेरौँ। अब पनि झिप झिप आउँछ कि आउँदैन, ल सेट चलिसकेको छ, कुनै झिप झिप पनि आएको छैन। अघि यस्तो लोडिङ सोडिङ केही पनि देखाएको थिएन, अहिले लोडिङ देखाइरहेको छ। ल हेर्नुहोस् सब चलेछ, सिट डाउन छ। थ्याङ्क यू फर